नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकद्वारा माधव नेपाल सहित 4 नेतालाई स्पष्टीकरण माग। पार्टी हित विपरीत गुटगत भेला गरेको आरोप। फागुन 28 गतिको निर्णय फिर्ता गरे मात्र पार्टी एक ढिक्का भएर जाने माधव नेपालको भनाई। समानान्तर कमिटी गठनलाई तीव्रता। प्रधानमन्त्रीको विकल्प खोज्नु पर्नेमा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको जोड। चुनावको पक्षमा वकालत गर्न नहुने भनाई। फ्रान्स र पोल्यान्डमा कोरोना संक्रमण बढ्न थालेपछि फेरि आंशिक लकडाउन। अनावश्यक भिडभाड नगर्न आग्रह। र शहीद स्मारक सी डिभिजन लिगमा वीरगञ्जको लगातार सफलता। महावीर युथ क्लब 3-0 गोल अन्तरले पराजित। अब पूरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको केन्द्रीय कमिटी बैठकले 4 नेतालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। बालोटारमा आज बसेको केन्द्रीय कमिटी बैठकले वरिष्ठ नेता माधव कुमार नेपाल र नेताहरू भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भुषाललाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। उनीहरूमाथि पार्टी हित विरुद्ध काम गरेको तथा पार्टी नेतृत्व र सरकारलाई बदनाम गराउन गुटगत भेला गरेको आरोप छ। हिजो जो नेताहरू यो आन्दोलनलाई भित्रैदेखि कमजोर गर्नका लागि गुटगत क्रियाकलापहरूमा लाग्नुभयो, विभाजनकारी गतिविधिहरूमा लाग्नुभयो, नेतृत्वलाई विस्थापित गर्ने काममा लाग्नुभयो, आन्दोलनलाई जनताका माझमा बदनाम गर्ने, आन्दोलनप्रति अनास्था र वितृष्णा सृजना गर्ने काममा लाग्नुभयो। त्यो विषयलाई पार्टीले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। त्यसलाई गम्भीरतापूर्वक आत्मसमीक्षा गरेर आउने साथीहरूका लागि पार्टीमा स्वागत छ। पार्टीले उहाँहरूलाई आउनका निम्ति आह्वान पनि गरेको छ। पार्टीको स्पष्ट निर्देशन कि त्यो ढङ्गको भेला नगर्नुहोस्, पार्टीको नाममा त्यस्तो भेला गर्न पाइँदैन भन्ने स्पष्ट निर्देशन हुँदाहुँदै पनि नेकपा एमालेकै ब्यानरमा नेकपा एमालेको राष्ट्रिय कार्यकर्ता भेला भनेर चाहिँ जुन ढङ्गको भेला गरियो त्यो असाध्यै गम्भीर र अनुशासन विपरीतको विषय भएको हुनाले यस्तो गुटगत क्रियाकलापमा मुख्यतया जिम्मेवार रहनुभएका माधव कुमार नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भुषालसँग स्पष्टीकरण माग गर्ने निर्णय पनि गरेको छ। बैठकले संघीय तथा प्रदेश सभाका समानुपातिक सांसदहरूको बन्द सूचीमा रहेको नाम हटाउने, राख्ने या हेरफेर गर्ने अधिकार अध्यक्ष ओलीलाई प्रत्यायोजन पनि गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको बैठकले गरेको संसदीय दलको संशोधित विधानलाई माधव कुमार नेपाल पक्षले अस्वीकार गरेको छ। केन्द्रीय कमिटीको बैठक बस्नु अघि संसदीय दलको बैठकले बोर्ड सदस्य संख्या र महिलाको विषयलाई समेत अनुमोदन गरेको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको नेकपा एमालेको संसदीय दलको बैठकले दलको संशोधित विधानलाई पारित गरेको छ। केन्द्रीय कमिटीको बैठक बस्नु अघि संसदीय दलको बैठक बसेको हो। तर बैठकले गरेको निर्णयलाई माधव कुमार नेपाल पक्षले 5 बुँदे असहमति पत्र लेख्दै अस्वीकार गरेको छ। बैठकमा नेपाल पक्षका 38 सांसद अनुपस्थित थिए। नेपाल पक्षका सोमप्रसाद पाण्डे, जीवनराम श्रेष्ठ लगायतका सांसद बालुवाटार पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई असहमति पत्र पेश गरेका हुन्। सांसद जीवनराम श्रेष्ठले संसदीय दलको बैठक विधिसम्मत नभएको र दलका निर्णयहरू विधिसम्मत नभएकाले असहमति पत्र पेश गरेको बताउनुभयो। यो जुन आयोजना भइरहेको बैठकप्रति हामीले असहमति जाहेर गर्दै 5 बुँदामा हाम्रो असहमतिहरू हामीले यहाँ पेश गरेका छौँ र यसमा 38 जना सांसदहरूले हस्ताक्षर गर्नुभएको छ र प्रधानमन्त्री तथा हाम्रो चाहिँ नि दलका नेता सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले यो पत्र त्यहाँ चाहिँ नि पेश गरेका छौँ। संसदीय बोर्डको बैठकले चैत 5 गते दलको विधानलाई संशोधन गर्न प्रमुख सचेतक विशाल भट्टराईको संयोजकत्वमा शेरबहादुर तामाङ र डाक्टर विमला पौडेल राई सदस्य रहेको विधान संशोधन कमिटी गठन गरेको थियो। संशोधित विधानमा 29 सदस्यीय बोर्ड हुने र 1/3 महिला अनिवार्य हुनुपर्ने, संसदीय दलको उपनेतालाई दलको नेता मनोनयन गर्ने तथा प्रतिनिधि सभाबाट मात्रै दलको नेता चयन गर्ने व्यवस्था गरिएको छ।
उक्त कमिटीले पेश गरेको प्रस्तावलाई संशोधनसहित पारित गरिएको प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो। दलको बोर्डको व्यवस्था थियो, दलको बोर्डको व्यवस्था 27 सदस्यीय थियो, त्यसलाई हामीले 29 सदस्यीय बनाएका छौँ र त्यसलाई चाहिँ 1/3 महिला कम्तीमा हुने गरी बोर्डको व्यवस्था हामीले आज पास गरेका छौँ। त्यसै गरी आजसम्म दलको उपनेता माननीय सांसदहरूबाट वा दलबाटै निर्वाचित हुने व्यवस्था थियो भने आजबाट हामीले यो विधानमा चाहिँ दलको उपनेता दलको नेताले नै तोक्ने व्यवस्था गरेका छौँ। असहमति पत्रबारे प्रधानमन्त्री ओलीले व्यक्तिगत रूपमा सांसदहरूको माग सुनिने भए पनि समूहगत रूपमा आएको माग स्वीकार्य नहुने बताउनु भएको प्रमुख सचेतक भट्टराईले जानकारी दिनुभयो। बैठकमा तटस्थ देखिनुभएका वामदेव गौतम भने उपस्थित हुनुभएको थियो। नेकपा एमालेका वरिष्ठ नेता माधवकुमार नेपालले फागुन 28 गतेको निर्णय फिर्ता गरे मात्र पार्टी एक ढिक्का भएर जाने बताउनु भएको छ। नेकपा एमालेको जनवर्गीय संगठन युवा संघ नेपालद्वारा राष्ट्रिय सभागृहमा आयोजित राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै वरिष्ठ नेता नेपालले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले विगतमा गरेको गल्तीलाई सच्याए मात्र एक भएर जान सकिने बताउनुभयो। अध्यक्ष ओली र आफ्नो सम्बन्ध 48 वर्ष पुरानो भएकाले पनि सजिलै नछुट्ने नेता नेपालले जिकिर गर्नुभयो। वरिष्ठ नेता नेपालले आफूहरू सानो चित्तको नभएकाले पनि प्रतिगमनकारीहरूले आफ्नो कमजोरी सच्याएर आत्मालोचना गरे पार्टीभित्र अन्तर्सङ्घर्ष गर्दै अघि ऊ कमिटीको मार्फतमा हुन्छ, संगठनको मार्फतमा हुन्छ। पहिलो सिद्धान्त केपी कमलले त्यो सिद्धान्त मान्नुहुन्छ कि मान्नुहुन्न? प्रश्न त्यो सिद्धान्त मान्नुहुन्न भने अनि कसरी सँगै जान सकिन्छ? तर हामी सँगै जाने पक्षमा छौँ। हामी केपी ओलीसँग छुट्टिने पक्षमा छैनौँ। त्यत्रो लामो समयको माया प्रति कहाँ एक रातमा सकिन्छ? त्यसैगरी भेलामा नेता योगेश भट्टराईले जहाज उडाउनका लागि अनुभवी भनेर छानिएका नेताहरूले जहाजलाई दुर्घटनाग्रस्त बनाएको बताउनुभयो। दुर्घटनाग्रस्त जहाजलाई अब नयाँ उडान दिनका लागि युवा संघ तयार हुनुपर्नेमा उहाँले जोड दिनुभयो। गन्तव्यमा पुग्न सक्छौँ, त्यसकारण अब यो जहाज तपाईहरुको हातमा आएको छ, युवा संघको हातमा आएको छ। मलाई लाग्छ कि यसले पक्कै पनि गन्तव्यमा यो पुग्ने नै छ। युवा संघ मैले सुनेको थिएँ कुनै बेला यो नेपालका युवाहरूको सबैभन्दा ठुलो सशक्त संगठन हो, यो बाघ संगठन हो। सर्वोच्च अदालतको निर्णयले नेकपा एमालेलाई पुरानै पृष्ठभूमिमा पुर्याएपछि नेता नेपाल पक्षले विभिन्न संगठनहरू समानान्तर कमिटी गठन गर्ने क्रमलाई तीव्रता दिइरहेका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेपाली कांग्रेसले सरकारको नेतृत्वमा अरूलाई अघि बढाए भए पनि केपी शर्मा ओलीको विकल्प खोज्नुपर्ने बताउनु भएको छ। आज नेपाल ट्रेड युनियन कांग्रेसका संस्थापक अध्यक्ष गिरिजा प्रसाद कोइरालाको 11औं स्मृति सभामा बोल्दै वरिष्ठ नेता पौडेलले कांग्रेसले अरू राजनीतिक पार्टीलाई सरकारको नेतृत्वमा अघि सारेर भए पनि प्रधानमन्त्री ओलीको विकल्पमा जानुपर्ने बताउनु भएको हो। राजनीतिक अन्योलता भएको भन्दै उहाँले अन्योलतालाई अन्त्य गर्न कांग्रेस सबै पार्टीलाई समायोजन गर्ने हैसियत राख्नुपर्ने पनि बताउनुभयो। अहिलेको केपी ओली जसले चाहिँ यत्रो ठुलो उत्पाद गरे, उद्यम गरे, तिनको विकल्पमा एउटा नयाँ एउटा सशक्त विकल्प नेपाली कांग्रेसले प्रस्तुत गर्नको लागि समायोजनको संयोजकको भूमिका नेपाली कांग्रेस जस्तो पार्टीले खेल्नु पर्छ। कांग्रेसका कतिपय नेताहरूले चुनावको पक्षमा बोल्ने गरेको भन्दै उहाँले कांग्रेसले चुनावको पक्षमा वकालत गर्नु नहुने बताउनुभयो। संसदमा भएका शक्तिहरूलाई समायोजन गरेर विकल्प दिनुपर्नेमा उहाँको तुरुन्त चुनाव भन्ने कुरा अझै पनि केही साथीहरू भन्दै हुनुहुन्छ। चुनाव समस्या होइन। चुनाव वास्तवमा अदालतको फैसलाले तपाईलाई 5 वर्ष नभइकन चुनाव गर्ने अनुमति दिँदैन। तपाईलाई संसद फेरि विघटन गर्ने कहीँ पनि ठाउँ छैन। त्यस्तो बेलामा तपाईँ मङ्सिरमा चुनाव गर्छु, आउँदो फागुनमा चुनाव गर्छु भन्दै हिँड्ने। संविधान बचाउने, सरकार ल्याउन र व्यवस्था बचाउने शक्ति यही संसदभित्र निर्माण गर्न कांग्रेसले कुशलता देखाउनु पर्ने पौडेलको भनाइ छ।
सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाले बिस्तारै लय समात्ने बताउनु भएको छ। आज जीपी कोइराला मेमोरियल सामुदायिक कलेजको 8औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै सभामुख सापकोटाले प्रतिनिधि सभा सञ्चालनमा केही समस्या भएका कारण त्यसलाई लयमा फर्काउन मेहनत गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। संसद छलफल, बहस, वादविवाद र संवाद हुँदै अघि बढ्ने भन्दै उहाँले चुनौतीहरूको सामना गर्न प्रतिकूलतामा पनि अनुकूलताका उपायहरू खोजिरहेको बताउनुभयो। अलिकति समस्याहरू छन्, अलिकति त्यसलाई लयमा फर्काउनका लागि बढी नै मेहनत गर्नुपर्ने आवश्यकता छ। तर हिजोदेखिबाट तपाईँहरूलाई पक्कै लाग्यो होला अब त्यसले लय समात्छ, त्यसले गति लिन्छ, त्यो जीवन्त र जनमुखी हुने नै छ। हामीले अहिले सङ्घीय संसदलाई जीवन्त र जनमुखी बनाउने प्रण गरेका छौँ। कार्यक्रममा नेपाली कांग्रेसका सांसद भीमसेन दास प्रधानले राजनीतिक पार्टीहरूबीच सहमति र सहकार्य हुन नसकेको भन्दै सहमतिका साथ मुलुकलाई राजनीतिक स्थिरतातर्फ लैजानुपर्ने आवश्यकता औल्याउनु। राजनीतिक तरलताको अवस्थामा, संसद विघटन भएको अवस्थामा, फेरि पुनर्स्थापन भइसकेको अवस्थामा पनि अझै पनि राजनीतिक पार्टीमा सहकार्य, सहमति, एकता हुन सकेको छैन। यो मुलुकलाई एउटा समृद्धितर्फ र राजनीतिक स्थिरतातर्फ लगेर जाने जान आवश्यक, नत्र फेरि मुलुकमा विभिन्न किसिमको राजनीतिक अस्थिरता रहेर न विकास दिन सक्छौँ, न जनताले शान्ति दिन सक्छौँ। त्यसतर्फ हामी सबैले मनन गरौँ। सांसद प्रधानले राजनीतिक सहमति नभए मुलुकमा अस्थिरता हुनाले देशमा विकास र शान्ति नहुने पनि बताउनुभयो। 40 वर्षदेखि भारतीय जेलमा रहेका इलामको माई नगरपालिका वडा नम्बर 10 का दीपक जैसी तिमसिना आज रिहा हुनुभएको छ। बाल्यकालमै बेपत्ता भएका छोरा 40 वर्षपछि जीवित पाउँदा 85 वर्षीया धनमाया तिमसिना हर्षले गदगद हुनुभएको छ। इलामको माई नगरपालिका वडा नम्बर 10 चिसापानी गाउँकी धनमाया छोरो घर फर्केर आउने खबरले खुसी हुनुभएको हो। कोही गए स्वर्गमा, हिजो अस्ति कति 20-22 दिन भयो, कोही यता आउँछन् भने राम्रै हो नि त। अब कहाँ गयो भनौँ, कहाँ गयो भनौँ, मलाएमा छ भन्छन्, कोही गयो धरनमा भन्छन्, तिमसिना यता 4 जना धरनमा थिए अरे पनि भन्छन्। जाने कहाँ जानु, आफन्तहरू यसो डुलेर हिँडेर जानुपर्ने कहाँ पनि पुग्यो, अलिअलि पुगे, अलिअलि खोजे। त्यो टाढा टाढा गएर खोज्ने कुरा भएन, त्यतिखेर फोनफान थिएन। आफन्तकोमा पनि कहाँ गए, के भए, कसरी कहाँ पुगे, केही थाहा भएन। तोरी बेच्न बजार गएका दीपक शर्मा तिमसिना 4 दशक कहाँ कुन अवस्थामा थिए भन्ने कसैले सुइको पाएनन्। 2069 सालमा दीपक जैसी तिमसिनाले पठाएको पत्र घरमा आयो। पत्रमा आफू सङ्गम जेलमा रहेको उल्लेख थियो, तर त्यो चिठी दीपकले नै पठाएका हुन् भन्ने परिवारलाई विश्वास लागेन। तैपनि आएको चिठीको बेहोरा अनुसार खोज तलास गर्दा केही सूचना मिल्यो कि उनी पक्कै भारतको कुनै स्थानमा जेलमै रहेका छन्। वर्ष हामीले देख्नुभन्दा नदेखेको मान्छे होइन, ठुलो गया त्यो उहाँ अर्काको देशमा निर्दोषी मान्छे भन्ने पनि कुरा छ नि त। अब त्यसरी त्यत्रो जेल जीवन बिताएर खुसी त धेरै नै खुसी छौँ। अहिले भारत कोलकाताको दमदम जेलमा रहेका दीपक करिब 40 वर्ष अघि नै जेल परेको अवस्थामा फेला परेका हुन्। परिवारको वर्षौंको प्रयास र विभिन्न संस्था तथा व्यक्तिको सहयोगमा दाजुसम्म पुग्न सफल भएका तिमसिना परिवारलाई के कारणले जेल परे भन्ने अझै पत्तो छैन। उहाँ चिया कारखानामा काम गर्दै गरेको र त्यहाँबाट चाहिँ गोर्खाल्यान्ड आन्दोलनका क्रममा पक्राउ परेको र समकालीन पक्राउ परेका साथीहरू सबै छुटेका र उहाँ चाहिँ जेलमै रहनुभएको। यताका घर परिवार भन्दा पनि स्वयं उहाँका चाहिँ जेल बसेका जेलका साथीहरूले यो उहाँको चाहिँ खोजी कार्य गरेको जस्तो चाहिँ हामी यहाँ सुन्न आएको अपुष्ट छ। 2017 सालमा जन्मिएका दीपकका बुवाको 2024 सालमा निधन भयो। गाईले हानेर आमा धनमायाको दाहिने हात भाँचियो। धनमायाका 4 छोरा 3 छोरी मध्ये 2 छोरा र 1 छोरीको मृत्यु भइसकेको छ। भएका 2 छोरा र 1 छोरी पनि मानसिक रोगका कारण अस्वस्थ छन्। इलामबाट भगीरथ भण्डारीको रिपोर्ट। पछिल्लो समय दिन प्रतिदिन महिला तथा बालबालिकामाथि विभिन्न हिंसाका घटना बढ्दै गएपछि कञ्चनपुर प्रहरीले सुरक्षित चेली अभियान चलाएको छ। प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सुदूरपश्चिम प्रहरीको अवधारणा अनुरूप अभियान सञ्चालन गरिएको हो।
कञ्चनपुर प्रहरीले महिला तथा बालबालिकामाथि हुने हिंसा कम गर्न सुरक्षित चेली अभियान कार्यक्रम थालेको छ। कार्यक्रममा कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी, जिल्ला समन्वय समितिका प्रमुख, विभिन्न स्थानीय तहका प्रमुख तथा प्रतिनिधि, विभिन्न सामाजिक सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि, विद्यार्थी, प्रहरी, समाजसेवी, बुद्धिजीवी, सर्वसाधारण तथा सञ्चारकर्मीहरूले ऐक्यबद्धता जनाएका छन्। सुरक्षित चेली समृद्ध समाजको आधार, अपराध रहित समाजको पूर्वाधार भन्ने नाराका साथ सञ्चालन भएको अभियानमा सुदूरपश्चिम प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक DIG उत्तम राज सुवेदीले समाजमा महिलामाथि हुने घटनामा कमी नआउनाले चिन्ता बढेको बताउनुभयो। आफन्त, नातागोता, छिमेकी, सहकर्मी, सहपाठी, शिक्षक, परिचित व्यक्तिबाट आजको तथ्याङ्क हेर्ने भने 80% भन्दा बढी अपराध अथवा रेपका घटना, महिलामाथि हुने हिंसाका घटना आफन्तबाट भएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी उपरीक्षक उमा प्रसाद चतुर्वेदीले 3 महिने अभियानले महिलामाथि हुने हिंसा न्यूनीकरणमा कमी आउने विश्वास व्यक्त गर्नुभयो। खास गरेर महिला तथा बालबालिका विरुद्ध हुने अपराध न्यूनीकरणको लागि एउटा महत्त्वपूर्ण टुल्स हुन सक्छ भन्ने उद्देश्य राखेर यो सञ्चालन आजदेखि विधिवत रूपमा 3 महिनाको लागि सञ्चालन गर्न लागेको छौँ। महिला तथा बालबालिका क्षेत्रमा काम गर्दै आएको माइती नेपालकी कञ्चनपुर संयोजक महेश्वरी भट्टले कार्यक्रम अत्यन्तै प्रभावकारी हुने दावी गर्नुभयो। मलाई लाग्छ यसले धेरै ठुलो नै प्रभावकारी भूमिका खेल्नेछ जस्तो महसुस गरेको छु होइन। हिजोका दिनमा नेपाल प्रहरीलाई यसो हेर्दा अग्रपङ्क्तिमा भन्ने हो भने कानुनी दायरामा ल्याउने र कानुनी प्रक्रियामा मात्रै अगाडि बढिराखेको हामीले देखेका थियौँ भने आज अब सरकारी निकाय हो, समाजमा पनि प्रहरीले होइन अब यो चेलीहरू असुरक्षित भएको महसुस गर्दै जुन एउटा कार्यक्रम गरेको छ होइन, यो एकदमै प्रभावकारी हुन्छ जस्तो लागेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जिल्ला स्थित 9वटै स्थानीय तहमा सुरक्षित चेली अभियान अन्तर्गत 3 महिनासम्म विभिन्न चरणमा अन्तर्क्रियात्मक कार्यक्रम, सडक नाटक, जनचेतनामूलक कार्यक्रम तथा विभिन्न आत्मरक्षाका तालिमहरू सञ्चालन गर्ने कार्ययोजना बनाएको छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट। बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 5 भकुलिया स्थित मकैबारीमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। स्थानीय जयनारायण चौधरीका 30 वर्षीय छोरा उपदेश चौधरीको शरीरमा करेन्ट प्रवाह भएर घटनास्थलमै मृत्यु भएको हो। शनिबार बिहान खेतमा काम गर्न जाने क्रममा करेन्ट लागेको थियो। मकैबारीमा जङ्गली तथा घरपालुवा जनावर पस्ने गरेकाले बारी सुरक्षा गर्ने उद्देश्यले स्थानीय दीपनारायण चौधरीले बारीमा करेन्ट प्रवाह गरेका थिए। जिआई भन्ने तारमा दुईवटा हातले समातेको, औँलाले समातेको मृत अवस्थामा उपदेश चौधरी भन्ने भाइ यहीँ गाउँकै केटा रहेछ, उसको मृत अवस्थामा लास फेला परेको थियो र दीपनारायण चौधरीको खेतमा त्यो जिआई तार लगाइएको अवस्थामा सोही तारमा टच भएर मृत अवस्थामा फेला परेको थियो। यता गैरकानुनी रूपमा खेतमा तारबार गरेर करेन्ट प्रवाह गरेको अभियोगमा दीपनारायण चौधरीलाई आवश्यक कारबाहीका लागि प्रहरीको नियन्त्रणमा राखिएको इलाका प्रहरी कार्यालय सिमराले जनाएको छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट। रूपन्देहीमा बायोफ्लक प्रविधिमा आधारित माछा पालनको व्यावसायिक रूपमा सुरुवात भएको छ। तिलोत्तमा नगरपालिकाका 3 युवाले नेपालमै नयाँ प्रणालीको रूपमा रहेको बायोफ्लक मार्फत माछा पालनको सुरु गरेका हुन्। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 13 बनकटीमा 3 महिना अघिदेखि बायोफ्लक ट्याङ्कमा माछाका भुरा राखेर 3 युवाले सुरु गरेको माछा पालन सफल भएको छ। परीक्षणका रूपमा 700 टिलापिया जातका माछाका भुरा राखेर पहिलो चरणको ग्रेडिङ गरेर माछा पालिएको छ। हामी चाहिँ अहिले यो बायोफ्लक प्रविधि अन्तर्गत माछा पालन गरिरहेका छौँ। यो प्रविधि भनेको चाहिँ जमिनलाई नबिगारिकन, जमिनलाई नखनिकन ट्याङ्कमा माछा पालन गर्ने प्रविधि हो र यसमा चाहिँ 0 वाटर एक्सचेन्ज अर्थात् हामीले पानी नफेरिकन माछा पालन गर्ने गरिन्छ। करिब 35 लाखको लगानीमा सुरु गरिएको बायोफ्लक मार्फत माछा पालन वैज्ञानिक प्रविधिमा जमिन नबिगारिकन सतहभन्दा माथि ट्याङ्क मार्फत बढी घनत्वमा माछा पालन गर्न मिल्ने प्रविधि हो। पानीमा सूक्ष्म जीव ब्याक्टेरिया उत्पादन गरी माछालाई बाँच्न मिल्ने वातावरण यो प्रविधि मार्फत तयार गरिन्छ।
यो टङ्की बनाउनको लागि चाहिँ हामीले एउटा मेटलको फ्रेममा हामीले टार्पोलिनको प्लास्टिकको लगाएर यो टङ्की बनाउने गरिन्छ। यसको खर्च चाहिँ तपाईँको सम्पूर्ण मेटलको फ्रेमदेखि यो टार्पोलिनको खर्च चाहिँ तपाईँको 35,000को सेरोफेरोमा आउने गर्छ। यो अक्सिजनको जुन सिस्टम छ नि यो यसको खर्च चाहिँ बेग्लै आउँछ। बायोफ्लक प्रविधिमा थोरै जग्गा भएकाले माछा पालन गर्न सक्छन्। थोरै जग्गामा धेरै पाल्न मिल्ने र निकाल्न सजिलो हुन्छ। जुन माछाको माग बढी छ त्यसलाई लक्षित गरेर माछा पालन गर्न सकिन्छ। परम्परागत रूपमा माछा पालन गर्दा एक कट्ठा जग्गामा 150 केजीदेखि 300 केजीसम्म मात्र माछा पालन गर्न सकिन्छ। तर यो प्रविधिमा सोही बराबरको जग्गामा 6000 केजीसम्म माछा उत्पादन गर्न सकिन्छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट। अब खेलकुद समाचार। वीरगञ्ज युथ एकाडेमीले शहीद स्मारक सी डिभिजन लिग फुटबलमा लगातार दोस्रो जित निकालेको छ। इन्फा मैदान सादो बाटोमा शनिबार महावीर युथ क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै वीरगञ्ज युथ एकाडेमीले दोस्रो जित निकालेको हो। वीरगञ्ज युथ एकाडेमीलाई जित दिलाउन सिर्जन राज, गौतम लक्ष्मण चौधरी र कृष्ण साक्यले एक गोल गरे। जितसँगै समयमा रहेको वीरगञ्ज युथ एकाडेमीले 2 खेलमा 6 अङ्क जोडेको छ। पहिलो खेलमा वीरगञ्जले झापा एफसीलाई हराएको थियो। महावीरको यो लगातार दोस्रो हार हो। महावीरले अङ्क जोड्न सकेको छैन। अर्को खेलमा वीरगञ्ज युनाइटेड क्लब र प्लानिङ बोइज युनाइटेडले गोलरहित बराबरी खेलेका छन्। अनिता केसीको 2 गोलको मद्दतमा मासा युनाइटेडले पाकिस्तान राष्ट्रिय महिला फुटबल च्याम्पियनसिपमा लगातार दोस्रो जित हात पारेको छ। शनिबार भएको खेलमा नेपाली राष्ट्रिय टिमका 4 खेलाडी सम्मिलित मासाले एजुकेसन कमिसनलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। मासाको लगातार दोस्रो जितमा अनिता केसीले 2 गोल गर्दा अर्की नेपाली खेलाडी सरू लिम्बुले 1 गोल गरिन्। नेपाली राष्ट्रिय टोलीकी गोलकिपर एन्जिला तुम्बापो सुब्बाको कप्तानीमा मासाले च्याम्पियनसिप खेलिरहेको छ। मासाले अनिता केसीको गोलमा पहिलो हाफमा 1 गोलको अग्रता बनाएको थियो भने दोस्रो हाफमा 3 गोल गरेको थियो। यसअघि मासा युनाइटेडले पहिलो खेलमा सियालकोट सिटीलाई 19-0 को फराकिलो गोल अन्तरले पराजित गरेको थियो, जसमा सरू एक्लैले 10 गोल गरेकी थिइन् भने अनिताले 6 गोल गरेकी थिइन्। अनिता, सरू र एन्जिलासँगै नेपालकी गीता राणाले मासाबाट खेलिरहेका छन्। स्पेनिस लालिगा फुटबल अन्तर्गत शनिबार राति 4 खेल हुँदैछ। 28औं चरणको पहिलो खेलमा एथलेटिको बिल्बाओले एइबरसँग प्रतिस्पर्धा गर्दा रियल मड्रिडले सेल्टा भिगोको सामना गर्नेछ। त्यस्तै वेस्काले ओसासुना र भालाडोलिडले सेभिल्लासँग प्रतिस्पर्धा गर्नेछ। लालिगामा एथलेटिको मड्रिड 63 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। अब मौसम समाचार। हाल देशका पहाडी तथा हिमाली भूभागमा सामान्य बदली रही केही स्थानहरूमा मेघगर्जन सहित वर्षा भएको छ। आज देशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही देशको बाँकी भूभागहरूमा आंशिक बदली रह्यो। पहाडी भूभागहरूका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको बैठकले गरेको संसदीय दलको संशोधित विधानलाई माधव कुमार नेपाल पक्षले अस्वीकार गरेको छ। केन्द्रीय कमिटिको बैठक बस्नु अघि संसदीय दलको बैठकले बोर्ड सदस्य संख्या र महिलाको विषयलाई समेत अनुमोदन गरेको थियो।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले फागुन 28 गतेको निर्णय फिर्ता गरे मात्र पार्टी एक ढिक्का भएर जाने बताउनु भएको छ। अध्यक्ष ओली र आफ्नो सम्बन्ध 48 वर्ष पुरानो भएकाले पनि सजिलै नछुटिने नेता नेपालले जिकिर गर्नुभयो। वरिष्ठ नेता नेपालले आफूहरू सानो चित्तको नभएकाले पनि प्रतिगमनकारीहरूले आफ्नो कमजोरी सच्याएर आत्मालोचना गरे पार्टीभित्र अन्तर्सङ्घर्ष गर्दै अघि बढ्ने पनि बताउनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेपाली कांग्रेसले सरकारको नेतृत्वमा अरूलाई अघि बढाएर भए पनि केपी शर्मा ओलीको विकल्प खोज्नुपर्ने बताउनु भएको छ। राजनीतिक अन्योलता भएको भन्दै उहाँले अन्योलतालाई अन्त्य गर्न कांग्रेसले सबै पार्टीलाई समायोजन गर्ने हैसियत राख्नुपर्ने पनि बताउनुभयो। अस्ट्रेलियाको पूर्वी तटीय क्षेत्रमा मुसलधारे वर्षाका कारण बाढी आउन सक्ने आपतकालीन सेवाका अधिकारीले चेतावनी दिएका छन्। तटीय क्षेत्रमा फँसेका दर्जनौं मानिसलाई उद्धार गरिएको छ। बाढीका कारण प्रमुख सडकहरू बन्द भएका छन् भने बाढीले घरहरू पनि बगाएको छ। अनिता किसीको 2 गोलको मद्दतमा मासा युनाइटेडले पाकिस्तान राष्ट्रिय महिला फुटबल च्याम्पियनशिपमा लगातार दोस्रो जित हासिल गरेको छ। आज भएको खेलमा नेपाली राष्ट्रिय टिमका 4 खेलाडी सम्मिलित मासाले एडुकेसन कमिसनलाई 4-0 गोलले सहजै पराजित गरेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।